kahan tanap tanap ko duniya aso anni khushi ko na jao kahan uthe dekhi sute sam dukh dukh kathai hira bhulne o kati paincha ki kathai sunne bujhe ko kura sabai lai dekhauna pira beta bulai ek chin bhai ni hasauna ayo lau hai ayo guleli ayo lau hai ayo guleli ayo lau hai ayo guleli ayo guleli विकास र समितिको चर्चा चलेको बेला सरकारले कर सम्बन्धी नयाँ नियम ल्याएको छ। नयाँ नियम आएपछि गाउँका किसान आत्तिएका छन् भने सहरका घरबेटीहरू मातिएका छन्। घर बहाल कर अनिवार्य रूपमा तिर्नुपर्ने भएपछि अनिवार्य कर नतिर्ने घरबेटीहरूलाई सरकारले कडाभन्दा कडा कारवाही सहित जरिवाना गर्ने भएको छ। छोटा के हो दिशा गरेर हगिरा हो अब यो त मेरो गोबर होइन त अनि कसको गोबर त कसको कसको नि अब गोरुको जस्ता अनि के दिशा गरेर हगिरा भनेर भने नि दिशा गरेर हग्ने एउटै त हो त्यो त ठिक छ कि अनि किन यस्तो एकान्तमा एकान्तमा अब सोच्नुपर्ने दिमाग लाउनुपर्ने अनि अब आगामी जिन्दगीहरूमा अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा गहन छलफल गर्नुपर्ने होइन अनि एक किसिमले अब सोच्नुपर्ने बाध्यताहरू सिर्जना भयो मेरो जिन्दगीमा ए भनेपछि रोजीसँग बिहे नै नगरिकन भइदियो क्या हो त्यस्तो होइन मेरो अर्कै घटना भयो अब अब भनिहाल्नलाई पनि अलि अप्ठ्यारो कुरा छ त्यो भएर अब कसरी भनौँ के गरौँ जस्तो भइरहेको छ कि मलाई अहिले चाहिँ अब के चाहिँ गर्ने होला त त्यसमाथि अब तिमी र म त अस्तिदेखि घनिष्ठै दोस्ती भएको होइन त मलाई भन्दा हुन्छ नि त नि अब दोस्ती त हो त हामी त फेरि पनि दोस्ती हो होइन तर यस्तो भयो कि समस्या भयो होइन समस्याभन्दा ठुलो एउटा अब चुनौती पनि भयो होइन अनि प्रब्लम पनि भयो कि मलाई चाहिँ अनि प्रब्लम पनि भयो समस्या पनि भयो तनाव पनि त्योभन्दा धेर झन् तनाव भयो क्या मलाई चाहिँ मलाई भन्दा हुन्छ नि त के चाहिँ भयो क्या मलाई त अनि अर्को समस्यामाथि प्रब्लम पनि भयो नि त फिलिङ टेना भएको हो त्यस्तै फिलिङ टेना भन्ने हुन्छ नि तपाईँले हो त्यस्तै फिलिङ टेना जस्तै भयो कि मलाई त्यस्तै केही भयो भनौँ न अब सोच विचार गरेर ल्याउँदाखेरि घरबाट चाहिँ अब रोजी पढ्न जाने भनेर दुनियाँ झगडा गरेर अहिलेको केटी मान्छेहरूलाई त अलि उमेर छिपिँदैको अवस्था ठेग्न थाम्न सकिँदो रहेछ नि त घरमा त्यत्रो ठुलो सल्लाह हुँदैछ लगन जुरेपछि के गर्ने के भनेर म पर्खेर बसिरहेको छु अब ऊ पढ्न भनेर सट्टै हिँड्छ एकातिर अब अर्कैतिर अब एकाएक सरापे पनि गाउँबाट गायब भयो नि त कति यिनीहरूको त तेरी सोल्टा पनि कुरै नबुझिकन फिलिङ ल्वान्द्र्याङ्ग हुने कुरा गरिदिने क्या अब सरापे त हजुरबा बिरामी भएर उहाँ गुवाहाटीमा जताउनु लिएर गएको छ सरापेलाई भेट्न जाउँ त त्यसो भए सल्लाह गरौँ अलि पैसा पनि चाहिँ मेरो लिनु थियो अस्तिको बाँकी ए सोल्टा पनि कहाँ गुवाहाटी यहाँ हो त गुवाहाटी त इन्डियाको भारतमा पर्छ यहाँसुकै भए पनि जानु पर्यो नि त मेरो पैसा फिर्ता लिनु परेन म घर जाने खर्च चाहिएन अब मलाई म घर जाने कि यहाँ बस्ने मलाई पनि मेरो दोस्ती भएपछि मेरो लागि सोच्नु पर्दैन हो भन्दैछु मलाई पनि त यहाँ खर्चहरू छैन नि त जाउँ उतै गरेर भेटौँ अनि फिलिङ नआउँदो भनेर यहाँ बसेर हुन्छ गइहाल्नु जाउँ ओ भारवाल को को भाडा भाडा म कसरी भाडा भाडा त हजुरले मसँग भाडा लिनुहुन्छ होइन त कसँग हजुरले भाडा लिएर हजुर चाहिँ भाडा भयो नि म त कोठा भाडा टोइलेटमा पानी छैन कसरी सकिएको टोइलेटमा पानी छैन अरे त
त्यो त मैले पो भन्ने त हजुरलाई कहिले पानी छैन के छैन म भाडामा बसेँ त हजुरले व्यवसाय गर्नु परेर पर्ने हजुर त्यस्तो होइन नि त्यहाँ मात्रै 1000 लिटरको ट्याङ्की मान्छे भरेको अहिले हेर्नु जाँदा ट्याङ्की खाली भइसकेको छ ए हजुर त्यो 1000 लिटर होइन क्या हजुर भ्रममा परिवर्षा त्यो एक पछाडि 3-0 छ भनेर हजुर ढुक्क हुनुभयो एक पछाडि 2 मात्रै 0 रहेछ हजुर त्यही भएर पानी छैन अनि त्यो पहिलाको भित्तामा यहाँ दिसाप पिसाब गरेपछि पानी हाल्नु भनेर लेखेको छ लेख्या छ राम्रोसँग लेख्या छ पिसाब पिसाब गरिसकेपछि अनिवार्य पानी हाल्नु होला भनेर लेख्या छ मलाई त तिम्रो कुरा सुनेर नि त्यो दिनमा गएर ड्याङ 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 टाउको थोकाएर मरु जस्तो लाग्छ लेखेपछि त मान्छेले पानी हाल्छ नि त हजुर पनि कस्तो कुरा गरेको सिन्जी भाइ अनि के गरेर यो त सुन एउटा सुको चना आएको छ के हो सुको चना भने सुको चना भनेको सुपना तिमीले यो घरमा एउटा कुरो थाहा पायो मैले त एउटै कुरो थाहा पाएँ नि त के कुरा होला कोठा भाडा बढेको छ कोठा भाडा बढाएछ कोठा भाडा कसरी बढाएछ त हजुर बढेछ भनेपछि बढेछ कोठा बढेको छैन भाडा चाहिँ किन बढाउनु त हजुरले बढ्छ यस्तै हो सरकारले यो कर उठाउनु थाल्यो नि त के गर्ने अब दोहोर मारेर चाहिँ हामी गर्ने हो क्या अब सरकारले घरको कुरा उठाउने घरबेटले घरको कुरा उठाउने हामीले चाहिँ कुन अर्को कुरा उठाउने तिमी अर्को कुरा केही उठाउनु पर्दैन तिम्रो त्यो कोठा अगाडि पनि जुत्ता चप्पल उठाउ कति मान्छे ल्याएको पत्नी बेला एकजना बज्ने भनेर आउँछ ल्याउने बेला 50 मान्छे ल्याएर लाग्छ भनेको रिस उठ्छ नि हजुरलाई मात्रै उठ्छ रिस हामीलाई चाहिँ रिस उठ्दैन के अब हामीलाई पनि त रिस उठ्छ नि कोठामा आउने साथीभाइहरूले त्यो जुत्ता चप्पल लगाएर आउनुहुन्छ 100-200 रुपियाँ खर्च गरेर तरकारी सरकारी यताउता केही खर्चै गर्नुहुन्न सबै आफ्नै भएर पाल्नु फेरि मेरो घरमा आउने साथीहरू फर्केर जानै मान्नुहुन्न क्या हजुर अब किन हो हुन पनि हो अब तिम्रो कोठामा आएर मजाले उतान तान लगाएर ससुरालीमा सुत्या जस्तो सुत्न पाउँछ ससुराली भनेपछि याद आएर रातिहरूको यो कोठामा मेरै कोठाहरू घरमा सुत्दाखेरि लामखुट्टेले पोखेर सुत्ने नदिने क्या हजुर फेरि हिजो बेलुका त कहाँबाट ससुराली गाउँको लामखुट्टे आएछ भन्छ लामखुट्टे पनि कहीँ ससुराली घरतिरको मामा घरतिरको आमा घरतिरको हुन्छ भनेको भइहाल्छ नि हजुर लामखुट्टेले राति आएर कानमा रोक्ने बेला चाहिँ यसरी ज्वाइँ भनेपछि त्यो लामखुट्टे ससुराली गाउँको नभएर कुन हजुरको मावली गाउँको हुन्छ त अहिले ढोकामा नो एन्ट्री लेखेर के लामखुट्टे ढोकामा आउने होइन के अरे फेरि लामखुट्टेले इङ्ग्लिस त्यो नो एन्ट्री भनेको लेखेको पढ्ने नि त जानु पऱ्यो नि के होला क्या अब लामखुट्टे कहाँबाट आउँछ त लामखुट्टे झ्यालपट्टिबाट आउँछ मेरो झ्यालपट्टिबाट मेरो सुत्ने खाटमा आउँछ तिमी खाटमा सुत्छौ सधैँभरि त्यसपछि यसो आज लामखुट्टेलाई झुक्क्याएर खाटमुनि गएर सुत्थेन खाटमुनि गएर सुत्ने त हजुर हजुर त्यसै गर्ने गर्नुहुन्छ म त त्यस्तै हो होइन त्यो पनि खासै राम्रो आइडिया भएन अर्को के त्यसो गर्नु भयो एउटा ठुलो लामखुट्टे खोजेर च्याक्कला मार्दिए है त्यसपछि एउटा टेबलमा राखेँ सबै लामखुट्टे त्यसको मलामा जान्छ अनि तिमी मजाले उन्टा टाङ भएर सुत्यो त्यसो गर्नु त हजुर पानी कसरी सक्यो अब कसरी सक्यो भने त अब मलाई झाडा पखाएर लागेको हुन्छ कि हजुर कहिले गइरहनु पर्छ त्यही भएर अलिअलि सक्यो होला हस् त हजुर नमस्ते गर्नुपर्ने कोठा भाडा बढेको छ किन्न सक्छौ भने बस बेलामै किन्नुपर्छ मलाई नत्र मेरो घर खाली गरिदियो हस् त हजुर
अलिक छिटो जानुपर्छ क्या गुवाहाटी पुग्नलाई त टाइम लाग्छ दाइ नमस्कार नमस्कार ए तर्सिनु भएछ नि त उल्टो नमस्ते हानिदिनु भयो त्यही त फिलिङ थिएन भयो नि त सोध्ने त सोधौँ होइन उहाँलाई नसोधौँ होला सोधौँ के उहाँ अनुहार हेर्दै इन्डियाको भारत घुमेर आएको जस्तो देखिन्छ नसोधौँ होला उहाँलाई चाहिँ थाहा हुनसक्छ क्या सोधौँ न दाजु यो गुवाहाटी जाने बाटो कताबाट हो तपाईँहरू गुवाहाटी जाने कहाँ जाने म सबै कुरा बताउन तयार छु नि म गुवाहाटी जाने हामीलाई नगई नहुने छ क्या जानै पर्ने छ हामी जानै पर्ने पुग्नै पर्ने हजुर हजुर है यता आउनु बाटो तपाईँलाई म सही बाटो बताइदिन्छु त्यो बाटो नछोडी पुग्नु हजुर पहिला शिरपुर पुग्ने त्यस पछाडि कुमपुर पुग्ने हजुर हजुर अनि त्यस पछाडि उँधो झर्दाखेरि छाती प्रदेश आउँछ हजुर हजुर छाती प्रदेश पुग्ने त्यस पछाडि आन्ध्र प्रदेश झर्ने अनि पछाडि कन्दनी नगर आउँछ कन्दनी नगरबाट अझ उँधो जाने ठुलो जङ्गल आउँछ तपाईँहरू डराउनु पर्दैन त्यस पछाडि एउटा गुफा आउँछ त्यो गुफा क्रस गरेपछि गुवाहाटी आउँछ त्यही घन्टाघाट पशुपति तपाईँलाई घन्टाघाट पशुपति पनि चाहिएको मैले देखाइदिनु पर्ने तपाईँ चुप लाग्नुहोस् मैले अघि नै नसोधौँ भनेको होइन के थाहा त मलाई थाहा होला भन्दा नि त यतिखेर त बिरगन्जसम्म पुगिसक्थ्यौँ बिलिङ टेना भयो नि त सोध्ने बेलामा चाहिँ गुवाहाटी जानु बाटो सोध्ने अहिले फेरि तपाईँहरू मलाई गाली गर्ने जति छिटो गए पनि बाटै थाहा नभएपछि कसरी पुगिन्छ ठाउँमा बाटो त थाहा हुनु पर्यो नि दाइ नमस्कार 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 हजुरलाई गुवाहाटी जाने बाटो थाहा छ गुवाहाटी भने चाहिँ थाहा छ गुवाहाटी भने कहाँ हो गुवाहाटी होइन क्या खानेकुरा गुवाहाटी जाने कुरा थाहा भएन मलाई हामीलाई त्यहाँ जानै पर्ने छ नगइनु हुने छ इन्डियाको भारतमा पर्छ क्या त्यो गुवाहाटी भनेको हजुर त्यो इन्डियाको भारत कोरिया हङकङ जाने कुरा नगर भाइ यी नेपालमै बसेर आफ्नो देशमै बसेर केही गर्ने गर म यहाँ बाख्रा पालिरहेको छु आफ्नै गाउँघरमा बसेर मजाले पैसा कमाइरहेको छु किन अर्काको देश जाने सोच सोच तपाईँले बाख्रा पालन गर्न कुखुरा पालन गर्न केही सहयोगहरू गर्न पर्यो भने गर्नुहुन्छ हुन्छ म गर्न सक्छु गरेको हुन्छ दाइ अनि त्यो कुखुराहरू बाख्राको चल्ला के अरे कुखुराको चल्ला र बाख्राको पाठाहरू चाहिँ कहाँबाट ल्याउने कसरी खुवाउनु पिलाउनु त्यो पहिला गर्छु भन्ने सोच राखेर आऊ न म कहाँबाट लिएर आउनु पर्ने देखाइदिउँला या म आफै साथमा गइदिउँला पैसा पनि हालिदिनु हुन्छ कि हुन्छ मैले गर्नुपर्ने सहयोग म गरिदिन्छु भाइ हुनु त अब कुण्डले दाइ हामीले चिनेकै मान्छे त हो नि होइन तर आफ्नै नेपालमा बस्छ भाइ हो अर्का देश जाने कुरा नगर आफ्नो नेपाल भने आफ्नै हो हुन्छ हामी सोच्छ अझै सोच्छ आफ्नै देशमा के गर्ने हो त वडा कार्यालय छ नि अहिले अहिले स्थानीय सरकारले पनि केही त्यस्तो विशेष व्यवस्था गरेको हुनसक्छ त्यहाँ गएर बुझ्नु पर्छ पहिला यसो दिमाग लाउनुपर्छ हस् दाइ नमस्कार नमस्कार तपाईँलाई ग्यास्ट्रिक अलिअलि छ चिल्लो पिरो अमिलो कति कस्तो हुन्छ मम्मीले कर लाउनु भयो भने जे पनि खान्छु नत्र के पनि खाँदिनँ खानेकुरा पनि कर लाग्छ कस्तो कस्तो कुरामा त कर लागिसक्यो खानेकुरामा झन् किन नलाग्नु ल तिमीलाई खासै त्यो छैन नर्मली छ तिमी हेर्छौ नेक्स्ट खुब मजाले खोक्नु भएको छ त चुरो खानुहुन्छ चुरो खानु सर हस्पिटलमा चुरो खानु पाइन्छ रक्सी खानुहुन्छ ओहो रक्सी एक कटल जति खुवाउनु सर सुटुक्क हे रक्सी चुरो खानु हुँदैन बिहान दिएकै खानुभयो त्यस्तै एक बोतल जति खाइदिनु अनि एकैचोटि एक बोतल खाइदिने त के गर्नु बिर्को हरायो अब बिर्को नभएको चिज कतै राखौँ भने पोखिहाल्छ अब भोलिदेखि अलिक कम गर्नुहोस् कम गरेको नि बिहानसम्म एक बोतल थियो अहिले त यति बाँकी राखेर आएको ल मैले यो औषधि लेखिरहेको छु यो औषधि लिएर खानुहोस् अनि सर यो रक्सी खाएपछि खाने कि खानुभन्दा अगाडि खाने सर यो खानापछि ए रक्सी खाएपछि होइन खानापछि ल्याएर खानुहोस् सर भनेपछि औषधि चाहिँ अगाडि खाना पछाडि
एक हिसाबले गाउँ नछोडिकन बस्ने कुरा पनि ठिक चाहिँ ठिकै हो। त्यो मुलाको कुरा चाहिँ म केही विश्वास गर्दिनँ। अब भोलि छट्ट होइन घरमा बाउआमासँग फिलिङ टेना हुँदै मलेसियाको भिसा लगाएपछि पुरा टिका लाएर अटैँची यत्रो ठुलो अटैँची गुडाएर हिँडिरहेला नजा भन्ला, अनि पर्सि कतारको भिसा लाग्ला हामी जान लागौँला त्यसले जानु पर्दैन यहीँ केही गर भन्ला, अनि पर्सि जापानको लाग्ला अस्ट्रेलियाको लाग्ला अमेरिकाको लाग्ला अनि त्यसले नजा भनेर मान्छौँ हामी। तर अरू कुरा चाहिँ ठिकै हो, यो अमेरिकाको चाहिँ भिसा लागिहाल्ने ग्यारेन्टी हुँदैन होइन, अमेरिका भनेको त लागिहाल्नु पनि सक्छ, लागिहाल्नु पनि सक्छ। छोटा गाउँमा नयाँ कलर जस्तो छ नि त, के गर्ने अब, के गर्ने अब, जाने पिछा गर्ने। एक दुई तिन चार पाँच छोटा, मैले त केही देखिरहेको छैन त, तारा देखिरहेको छु देखिन, ए अँ तर त्यो बिचको तारा त्यहाँ नहुनु पर्छ क्या छोटा, अनि अस्तिसम्म त त्यहीँ थियो त्यो तारो, ए फेरि मिलाएर बुझ्न छैन क्या त्यहाँ है। आज मलाई कस्तो एक्कासी चिलाइरहेको छ कि, चिलाउँ त तेरो उमेरै हो अनि। कसको फुपू, यो त हाम्रो घर हो नि त, यो त हाम्रो घर भन्दा नि तेरो ससुराली, मेरो हुनेवाला ससुराली सुनमा फुपू भन्नाले सासूको घर हो यो। यहाँ त मेरो पूजा फुपू बस्नुहुन्छ, कहाँ जानुभयो? पूजा फुपू को? को पूजा फुपू? सुने सुन लाउनुहुन्छ नि? हजुर हजुर हो, उहाँ नै मेरो फुपू हो। छोटा भनेपछि तेरो सासूको नाम त पूजा रहेछ नि त, ए अँ पूजा पूजा, उहाँ चाहिँ उहाँको नाम चाहिँ रेम्बो, उहाँ चाहिँ उता इन्डियाको भारतमा धेरै बसेर आउनुभएको क्या बहिनी, अनि उहाँको हेर्नु नि यहाँ कस्तो छ, यो चाहिँ यस्तो यो दारी बोकाको जस्तो छ है, भीमसेनको बोका जस्तो हुन्छ नि, यो दारी देखेर अस्ति एकजना आमा त कस्तो माथि गाउँको माथिको आमा त रुको रोइ गर्नुभएको थियो, डाको छोडेर रोको, किन यसरी रुनु भएको भने त पहिले मरेको उहाँको बोकाको याद, चार वर्ष पालेको सोल्टा भने परिचय दिएको कि, परिचय नै हो उहाँको, उहाँ चाहिँ इन्डियाको भारतमा बसेर आउनुभएको, डक्टर पनि लिएर आउनुभएको थियो अस्ति गाउँमा आउँदाखेरि, एउटा डक्टरले यहाँ तलकै मचाए, एक दुईवटा सुई त उहाँसँग अहिले पनि हुनसक्छ। उहाँको बारेमा पनि भन्नुपर्ने होला नि त मैले, हजुर यो चाहिँ सचित्र बहादुरको नाति है, हजुर नमस्कार, नमस्कार, सचित्र बहादुरको नाति, चरित्र बहादुरको छोरो, विचित्र कुमार भन्ने मान्छे मै हुँ, पूजा फुपू चाहिँ अहिले हुनुहुन्न, उहाँ चाहिँ त्यो हात भाँचेर के केही त्यस्तो भयो नि त घरमा सानोतिनो भइरहन्छ नि त, अनि रोजी पनि पढ्न जाने भनेर उता गई लोकसेवा नाम निकाल्ने अरे खरदार सुब्बा के हुने अरे भनेर, अनि त्यस्तो भएको, अब घरमा चाहिँ कोही पनि हुनुहुन्न, आउनु बस्नु भित्रै गएर बस्दा भइहाल्छ नि, आफ्नै हो क्या घर, यो आफ्नै हो सम्झिँदा हुन्छ। फिलिङ कस्तो दिएन भनी नामै सोध्दैन, नाम त सोद्धाखेरि भइहाल्छ नि, फेरि सोध्ने कुरा हो होइन, अनि अब के गर्ने, अब के गर्ने भने किन यहाँ आएको भन्ने नै थाहा भयो नि, त्यही त किन चाहिँ होला त, तपाईँ झन् त्यत्रो चान्स पाउँदा सोधिहाल्नु पर्छ नि, पर्थ्यो अब गरेर बस्थ्यो, त्यही त नि यस्तो होला कि, जहाँसम्म लाग्छ भन्ठानौ न, हामी यसको बाबुआमा चाहिँ अमेरिका उड्दैछन् होला, पक्का हो अमेरिका उड्दैछन्, आमा गइरहेछन् होइन, अनि उसलाई घरमा चाहिँ अब पढ्ने विद्यार्थी लिएर जाने कुरा पनि भएन, उसको दाजु पनि अमेरिकामै बस्छ कि, त्यो घर उनले घुमाउनको लागि बाबुआमालाई लिएर गयो, अनि उसलाई घरमा के एक्लै बस्ने त भनेर यहाँ आएर बसेको हुन्छ, उकोमा पठायो होला कि होइन, होला त यो सोध्ने त एक्चुली छोरी अमेरिका गएकै होला त बाबुआमा, होइन होला तर तैँले अघि नै भने होइन अमेरिका जान त्यति सजिलो छैन भनेर, होइन होइन हो अमेरिकै जानला हो, अब अमेरिका जानलाई अलिक सजिलो
हुँदै आयो क्या वातावरणहरू त्यस्तो अमेरिका जाने वातावरण राम्रो हुँदै आयो पछि जाउँ न त अनि म यहाँ एक्लै बस्नु एक्लै बस्नु म चाहिँ कहाँ बस्नु अब हामी त यहाँ बस्न मिल्दैन नि हामी दुईजना छौँ बस्नु मिल्दैन फेरि सासूमा पनि हुनुहुन्न अनि यही बेला यसो गर्नु नि सासूमा नआउन्जेल बस्नु नि त तपाईँको फुपू घरमा नआउन्जेलसम्म बसिराख्नु नि त होइन तपाईँको नाम के गरिमा ऊ आएपछि त घरै गरिमामय हुने हो नि त अब गरिमामय ढङ्गले चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि अब घरमा भित्र अब के हुन्छ थाहा नै छ ग्यास छैन उहाँलाई पनि थाहा छ हामी त पनि दाउरा बाल्ने हो अनि चुलो छँदैछ अब थालबटुकाहरू छन् एकजना चामलहरू अदुवाहरू लसुनहरू फुपू नआउन्जेल चाहिँ त्यसो गर्नु मलाई त खाना बनाउने आउँदैन कस्तो त फेरि खानै बनाउनु नआउने चाहिँ होइन ठिकै छ अब के गर्नु आउँदैन भने अब हामीले पोको पारेर ल्याइदिने नि त यसो गरौँ सल्लाह गरौँ अझ थप हामी सल्लाह गर्दै गरौँ हजुर बस्दै गरौँ है नमस्कार नमस्ते धन्यवाद